नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुसँगको यो प्रत्यक्ष भेटघाट नभएको धेरै लामो समय बितेको छ। एकै पटक ग्यालेक्सी 4K को प्रसारणसँगै जोडिने विचार थियो, तर आज विशेष जानकारी तपाईहरुलाई दिनुपर्ने भएकाले म यहाँहरु समक्ष जोडिएको छु सम्पूर्ण ग्यालेक्सी 4K टिमको प्रतिनिधित्व गर्दै। विश्वास छ यहाँहरु पक्कै पनि आफ्नो स्वास्थ्यको ध्यान दिइरहनु भएको छ, पक्कै पनि सुरक्षित रहनु भएको छ। यो कोभिड महामारीका बीच पनि तपाई सुरक्षित रहनु भएको छ होला भन्ने अपेक्षा गरेको छु। दर्शक महानुभावहरू, आज यसरी तपाईहरुसँग भेट्नु पर्नाको कारण एउटै छ कि ग्यालेक्सी 4K को प्रसारणमा तपाईले बारम्बार सोधिरहनु भएको प्रश्नको उत्तर दिनका लागि बारम्बार विभिन्न माध्यमहरुमा हामीलाई प्रश्न आइरहन्छ कि कहिले प्रसारण हुन्छ। कतिपय दर्शक महानुभावहरू छ त हामीसँग असाध्यै रिसाउनु पनि भएको छ। आउँछ मात्र भन्नुहुन्छ, तर कहिले आउँछ भन्नुहुन्न भनेर रिसाउनु भएको छ। यो बीचमा हामीलाई माया गर्नुहुने तमाम दर्शक महानुभावहरूलाई म एकमुष्ट रूपमा विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामीले एउटा विशेष तयारी गरेका हौं। नेपाली सञ्चार माध्यमलाई एउटा बेग्लै उचाइमा पुर्याउन सकिन्छ कि भनेर हामीले एक विशेष प्रयास गरेका हौं। त्यस अर्थमा हामीले यो प्रयासमा अलि धेरै समय लगाएको हुनाले तपाईले सोचे भन्दा बढी समय लाग्यो, हामीले सोचे भन्दा बढी समय लाग्यो। यो स्वाभाविक हो अस्वाभाविक हो थाहा छैन, तर यो प्रतीक्षाबाट तपाईलाई निराश नपार्ने वचनबद्धता चाहिँ म आज यहाँलाई प्रकट गर्न चाहन्छु। प्रतीक्षाको घडी अब सकिन लागेको छ र आज म कुन दिनबाट ग्यालेक्सी 4K तपाईको घरमा आउँछ भन्ने बारे जानकारी दिनका लागि उपस्थित भएको छु। फाइनली ग्यालेक्सी 4K प्रसारण हुने मिति तोक्न तपाईहरुसँग भेट्न आएको छु। म आज तपाईहरुको धेरै प्रश्नहरुको जवाफ यसले दिनेछ र अब म यहाँहरुलाई जानकारी गराउन गइरहेको छु हामी कहिलेबाट ग्यालेक्सी 4K को नियमित प्रसारणमा जाँदै छौं भन्ने बारे। त्यो तिथि, त्यो मिति तपाईलाई भन्छु, त्यसपछि केही कुराहरु राख्छु र धेरै लामो समय म तपाईको पनि लिन्न। हामी पनि असाध्यै व्यस्त भएर कार्यक्रमको निर्माणमा र ग्यालेक्सी 4K को इन्टायर टिमलाई अगाडि बढाउनमा लागि परिरहेका छौं। ग्यालेक्सी 4K को प्रसारण, नियमित प्रसारण अब ध्यान दिएर सुन्नु होला, भोल्युम अलिकति बढाउनु होला। मैले अलिकति तपाईको ढुकढुकी बढ्ने समय र ढुकढुकी सुन्नको लागि केही समय लिएको छु, मलाई क्षमा गर्नु होला। त्यति अधिकार मलाई दिनु होला किनभने लामो समय लिएको छु। त्यसकारणले मैले यो लिएको यो पज, यो तपाईहरुको यो समय अलिकति बढी लिए भने कृपया मलाई क्षमा गर्नु होला। किनभने जुन किसिमको उत्साह हामीमा छ र जुन किसिमको प्रतीक्षा गरेर यहाँहरुले साथ दिनुभएको छ त्यसलाई लिएर अलिकति समय मैले लिए। ठक्कै भनिहाल्नु भन्दा पनि यसो अलिकति जिस्क्याउँदै, चलाउँदै, फकाउँदै, मनाउँदै भनौं कि भन्ने एउटा उत्साह आएको कारणले यति समय लिएको हुँ। अब भने तपाईको प्रतीक्षाको घडीलाई अथवा अब भने त्यो ढुकढुकीलाई धेरै नबढाइकन म मिति बताउन गइरहेको छु। ग्यालेक्सी 4K अब आउने असोज 15 गते शुक्रबारबाट नियमित प्रसारणमा आउँदैछ। आउने असोज 15 गते शुक्रबार अर्थात् पर्सिको शुक्रबार होइन, त्यसपछिको आउने शुक्रबारबाट प्रसारण हुँदैछ। फेरि एकपटक म यसलाई रिपिट गर्न चाहन्छु। ग्यालेक्सी 4K को नियमित प्रसारण असोज 15 गते शुक्रबारबाट हुन गइरहेको छ। शुक्रबार साँझबाट हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। हाम्रा नियमित प्रस्तुतिहरू यहाँले हेर्न सक्नुहुनेछ। यति लामो समयसम्म हामीलाई धैर्यतापूर्वक सही दिनुभएकोमा, प्रतीक्षा गरिदिनु भएकोमा, विभिन्न क्रिया प्रतिक्रिया मार्फत हामीलाई सल्लाह सुझाव दिनुभएकोमा तमाम आदरणीय दर्शक महानुभावहरूलाई म हृदयदेखि नै सम्पूर्ण ग्यालेक्सी 4K को टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै आभारी छु म सम्पूर्ण टिमको तर्फबाट। यो आभार व्यक्त गर्नका लागि आज तपाईसँग जोडिएको छु र यो ग्यालेक्सी 4K को यात्रालाई जसरी हामीले सोचेका छौं त्योभन्दा अझ बृहत र अझ परिपक्व बनाउनका लागि हामीले यो अतिरिक्त समय लिएका हौं। तर बाचा गर्दछु तपाईले कुर्नु भएको, तपाईले गर्नुभएको यो प्रतीक्षाबाट तपाईलाई हामी निराश पार्ने छैनौं। कृपया यसमा निर्धक्क रहनु होला। किनभने यो महामारीका बीचमा पनि झण्डै 200 भन्दा बढी प्रतिभाशाली सञ्चारकर्मीहरूको समूह जम्मा भएर हामी यो सञ्चार क्षेत्रमा, नेपाली सञ्चार क्षेत्रमा एउटा जबरजस्त टेलिभिजन च्यानल प्रस्तुत गर्न लागिरहेका छौं, जसले तपाईको आवाज बोलोस्, देशको आवाज बोलोस्, आम सर्वसाधारणका दैनिकीलाई समेटोस्। त्यस अर्थमा हामीले केही समय जरुर बढी लिएका हौं, तर यो अतिरिक्त रूपमा हामीले लिएको समयको
भनिन्छ नि ब्याजसहित असुल गर्न हामी प्रतिबद्ध भएर बसेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँका धेरै जिज्ञासाहरू छन्, धेरै प्रश्नहरू छन्। यस बीचमा भएका कयौँ घटना परिघटनाहरूमा तपाईँले ग्यालेक्सी 4K को अझ विशेष गरेर सञ्चारकर्मीका रूपमा, जिम्मेवार सञ्चारकर्मीका रूपमा मेरो उपस्थिति खोइ किन नबोलेको, किन नगएको जस्ता कुराहरू कयौँ माध्यमबाट बताउनु भएको छ। ती सबै कुराहरू जान्दा जान्दै, सुन्दा सुन्दै, बुझ्दा बुझ्दै पनि एउटा असाध्यै गहन जिम्मेवारीमा रहेको र त्यसको एउटा नेतृत्वदायी भूमिका मध्ये एक महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्ति भएका कारणले मैले आफ्नो अधिकांश समय ग्यालेक्सी 4K को तयारीमा तन मन वचन लगाएर गर्नुपर्नका कारणले कयौँ महत्त्वपूर्ण घटनाहरूमा समावेश हुन पाइनँ। तर फेरि पनि ती सबै कुराहरूको जति ठाउँहरूमा म छुटेँ ती सबैको फेरि पनि भनिन्छ नि ब्याजसहित असुल उपर गर्नको निमित्त असोज 15 गते हामी आउँदैछौँ। त्यसको लागि यहाँहरूलाई प्रतीक्षा गर्नको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र दर्शक महानुभावहरूलाई धेरैलाई जिज्ञासा छ। विशेष गरेर म अलिकति आफ्नो कुराहरू गर्न गइरहेको छु। हुन त यो इन्टायर ग्यालेक्सी 4K को प्रस्तुति हो, यो इन्टायर ग्यालेक्सी 4K को उद्घोषण हो, यसको बारेको जानकारी हो। तर ग्यालेक्सी 4K सँग विशेष गरेर सञ्चारकर्मीका रूपमा मलाई धेरै दर्शकहरूले कयौँ प्रश्नहरू जिज्ञासाहरू गरिरहनु भएका कारणले केही जवाफहरू दिनुपर्ने अवस्थाको सृजना भएको छ। तर सम्पूर्ण जवाफहरूलाई ग्यालेक्सी 4K को प्रसारणले नै दिनेछ भन्ने कुरामा म यहाँहरूलाई विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। कतिपय दर्शकहरूले अलिकति अलग किसिमको अपेक्षा गर्नुभएको छ, सामाजिक अभियन्ताका रूपमा आइदिए हुन्थ्यो अथवा कसैले चाहिँ अलिकति राजनीतितर्फ नै आकर्षण भइदिए हुन्थ्यो भन्ने किसिमका विभिन्न प्रतिक्रियाहरू, अथवा यो चाहिँ टेलिभिजनको व्यापारमा व्यवसायमा किन लागेको होला, अरू नै केही चिज गरिदिएको हुन्थ्यो भन्ने लागेको जिज्ञासाहरू मैले पाएको छु। आज यस पावन अवसरमा यो उद्घोष गर्ने यो पावन अवसरमा यति चाहिँ यो यी जिज्ञासाहरूको चाहिँ छोटो जवाफ दिने कोसिस मात्र म गर्नेछु। दर्शक महानुभावहरू, एउटा कार्यक्रम मार्फत समाजमा केही न केही परिवर्तन गर्ने प्रतिबद्धता जुन तपाईँहरू समक्ष मैले प्रस्तुत गरेँ, त्यो प्रतिबद्धतामा हामी खरो उत्रियौँ र हामीले धेरै आम दाजुभाइ दिदीबहिनीहरूका मुद्दालाई राष्ट्रिय टेलिभिजनमा, राष्ट्रिय सञ्चार माध्यममा पुर्यायौँ। हाम्रा हेडलाइन्सहरू तपाईँका दैनिकी बने, तपाईँका दुःख दर्दहरूलाई हामीले हाम्रो हेडलाइन बन्यौँ। के त्यति मात्र पर्याप्त थियो र? अवश्य थिएन। त्यसकारणले त्यो पूर्ति गर्नको निमित्त आम सर्वसाधारणका समस्याहरू, आम जीवनका भोगाइहरूलाई अझ बृहद रूपमा, अझ जबरजस्त र अझै उँचो आवाजमा प्रस्तुत गर्नको निमित्त एउटा सम्पूर्ण च्यानलको आवश्यकता पर्दथ्यो। त्यसका लागि यो जिम्मेवारीमा होमिएको हुँ। नेतृत्व मेरो भए पनि यस बीचमा कयौँ कर्मठ निष्ठावान सञ्चारकर्मी साथीहरू जोडिनु भएको छ, जसको संयुक्त प्रयासले ग्यालेक्सी 4K तपाईँको च्यानल बन्नेछ, जसले तपाईँको दैनिकीलाई पक्कै पनि सकारात्मक प्रभाव पार्नेछ। तपाईँको जीवनमा भइपरेका कुराहरूलाई उजागर गरेर तपाईँलाई काहीँ न काहीँ छुने सञ्चार माध्यमको रूपमा यसलाई प्रस्तुत गर्न सकियो भने धेरै उत्तरदायित्वहरू पुरा गर्न सकिन्छ। दर्शक महानुभावहरू, धेरै मानिसहरूका धेरै जिम्मेवारी हुन्छन्। एउटा मानिसले आफ्नो क्षेत्रबाट इमान्दार भएर त्यो जिम्मेवारी पुरा गर्न सक्यो भने मात्र पनि समाज विकासमा एउटा ठुलो इँटा थपिन जान्छ। म सम्पूर्ण पर्खाल बनाउन सक्छु सक्दिनँ थाहा छैन, तर सञ्चारकर्मीका रूपमा एउटा दह्रो गतिलो इँटा चाहिँ अवश्य थप्नेछु ग्यालेक्सी 4K का माध्यमबाट, र त्यसले तपाईँका धेरै जिज्ञासाको जवाफ दिनेछ। व्यथितिका विरुद्ध जसरी हामीले आवाजहरू उठाएका थियौँ, त्यो आवाज अब अझ बढी सुनिने गरी आउने भएको छ। यस अर्थमा कुनै न कुनै रूपमा यो समाजका विकृति र विसङ्गतिहरूमा अगाडि देखिनु पर्यो, आउनु पर्यो, बोल्नु पर्यो, भन्नु पर्यो, देखिनु पर्यो भन्ने जुन तपाईँको जिज्ञासा थियो, प्रश्न थियो, त्यसमा तपाईँले भने भन्दा दह्रो र खरो रूपमा ग्यालेक्सी 4K मार्फत आउने बाचा म यहाँहरूलाई गर्न चाहन्छु। र सञ्चार माध्यमहरू जिम्मेवार भयो भने विभिन्न क्षेत्रका व्यथितिहरूमा गतिला प्रश्नहरू तेर्स्याउन सकियो भने त्यसले पक्कै पनि प्रभाव पार्नेछ, सकारात्मक प्रभाव पार्नेछ। यो विश्वास यहाँहरूलाई म दिलाउन चाहन्छु। र आज म तपाईँहरूको धेरै समय लिन चाहन्न। हाम्रा अन्तिम तयारीका केही परीक्षणहरू बाँकी नै रहेका छन्। तपाईँको घरमा ग्यालेक्सी 4K पक्कै पनि आएको छ होला। यसको क्वालिटीको विषयमा, यो कहिले आउने नआउने विषयमा, कहीँ कतै कतै कुनै क्षेत्रमा नआएको, कुनै भेगमा नहेर्न नसकिएको जस्ता विभिन्न प्रतिक्रियाहरू हामीलाई नआएका होइनन्। हामी त्यसमा पनि काम गरिरहेका छौँ। हाम्रो टिम अहोरात्र खटेर तपाईँको घरमा जसरी पनि उत्कृष्ट अनुभव हुने गरी ग्यालेक्सी 4K ल्याउन कटिबद्ध भएर लागि परेको छ।
अबको प्रतीक्षा धेरै लामो रहेन। असोज 15 गते आगामी शुक्रबारको दिनबाट हामी त्यो साँझबाट प्रत्यक्ष यहाँहरू समक्ष जोडिनेछौँ। कार्यक्रमहरू कुन कार्यक्रम कति बजे कहिलेबाट आउँछन् भन्ने कुराको जानकारी निरन्तर दिँदै जानेछौँ। त्यसका लागि तपाईँले हाम्रो आधिकारिक फेसबुक पेज, हाम्रो आधिकारिक ट्विटर ह्यान्डल, हाम्रो आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। कृपया त्यहाँबाट निरन्तर सूचनाहरू प्राप्त गर्नुहोला। असोज 15 गतेबाट हामी नियमित प्रसारणमा जान गइरहेका छौँ। केही नक्कली पेजहरू बनेका छन् जसले मानिसहरूलाई भ्रम सृजना गरेको छ। उहाँहरूलाई मेरो यहीँबाट आज विनम्र अनुरोध, कृपया ग्यालेक्सी 4K का नक्कली पेजहरू नबनाइदिनु होला। जिम्मेवार सञ्चार माध्यमका रूपमा ग्यालेक्सी 4K प्रति आदरणीय दर्शक महानुभावहरूले जुन अपेक्षा राख्नुभएको छ, यदि त्यो नक्कली च्यानलले त्यो अपेक्षा पुरा गरेनछ भने आम सर्वसाधारणमा निराशा छाउँछ। यस अर्थमा नेपाली समाजलाई त्यो तपाईँले दिनुभएको धोका हुन्छ। त्यस्तो धोका नदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हुन त त्यसको कानुनी उपचार छ। डिजिटल वर्ल्डमा यस्ता किसिमका गैरकानुनी पेजहरू चलाउनु दण्डनीय छ। त्यसले तपाईँको पेज बन्द हुने लगायत तपाईँलाई सजाय दिने विभिन्न प्रावधानहरू छन्। तर हामी त्यो बाटोमा जान चाहँदैनौँ। दशौँलाई जोडेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु कि ग्यालेक्सी 4K प्रति आम दर्शकहरूले अपेक्षा गर्नुहुन्छ र आफ्ना सूचनाहरू समाचारहरू तपाईँ नै आधिकारिक हो कि भनेर पठाइदिनुहुन्छ। त्यसले गर्दा तपाईँ आधिकारिक नभइदिँदा आम सर्वसाधारण सोझा दाजुभाइ दिदीबहिनीहरूको समस्या अथवा आम मान्छेको समाचार गलत ठाउँमा जान्छ, जसको सम्बोधन हुन सक्दैन। त्यो एक किसिमको सामाजिक अपराध ठहरिन्छ। कृपया त्यो अपराध नगरिदिनु होला। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यसका कारबाहीका विभिन्न प्रावधानहरू छन्, तर हामीले कुनै पनि विषयमा कारबाहीमा जानु भनेको त्यो अन्तिम अस्त्र हो। अन्तिम समयसम्म पनि हामी कुनै पनि च्यानलहरूलाई, कुनै पनि अनधिकृत रूपमा चलेका सञ्चारकर्मीहरूले चलाएका च्यानलहरूलाई हामी कारबाहीमा लिएर जाने चाहना राख्दैनौँ। तर यहाँहरूले हामीलाई बाध्य पार्नुभयो भने आम दर्शकहरूका लागि, उहाँको हक हितको रक्षाका लागि हामीले त्यो कठोर कदम चाल्नुपर्ने हुन्छ। मलाई विश्वास छ विनम्रतापूर्वक मैले 10 औँला जोडेर गरेको अनुरोधलाई स्वीकार दिनुहुनेछ र आफ्ना नक्कली पेजहरू, झुक्याउने पेजहरूलाई आफ्नै नाममा ग्यालेक्सी 4K को नाम प्रयोग नगरिकन तपाईँले प्रयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। अन्य धेरै प्रश्नहरू छन्, अन्य धेरै अनुत्तरित विषयहरू छन्। तिनको जवाफ असोज 15 गतेपछि यहाँहरूलाई पक्कै पनि उपलब्ध गराउनेछु। आदरणीय दर्शक महानुभावहरू, लामो प्रतीक्षा यहाँले गरिरहनु भएको छ। त्यो प्रतीक्षाका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो केही समयको अन्तिम सिग्नल टेस्ट हो। यो तपाईँले प्रतिक्रिया मार्फत अन्य प्रतिक्रियाहरू नदिइकन आएको छैन भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँमा हो, कुन जिल्ला हो, कुन ठाउँ, कुन गाउँ, कुन सहर, कहाँबाट तपाईँ हेरिरहनु भएको छ। यदि तपाईँको घरमा ग्यालेक्सी 4K आएको छैन भने कमेन्ट मार्फत जानकारी गराउनु होला। तपाईँको केबल अपरेटर, तपाईँको यो सर्भिस प्रोभाइडर को हो जानकारी गराउनु होला। हामी यहाँहरू समक्ष त्यसबारेमा पनि जानकारी लिनेछौँ। कमेन्टका सेक्सनहरूमा भएको तपाईँले दिनुभएको जानकारी मार्फत हामी पक्कै पनि त्यसका सम्पूर्ण जानकारी लिनेछौँ र सम्बन्धित सर्भिस प्रोभाइडरसँग कुराकानी गरी तपाईँको घरमा असाध्यै उत्कृष्ट अनुभव हुने गरी उत्कृष्ट क्वालिटीको ग्यालेक्सी 4K प्रस्तुत गर्नका लागि पर्नेछौँ। परीक्षण प्रसारणमा हामीले प्रस्तुत गरेका सामग्री, परीक्षण प्रसारणमा तपाईँले देख्नुभएको क्वालिटी हाम्रो अन्तिम क्वालिटी र हाम्रो अन्तिम सामग्री होइनन्। असोज 15 पछि हामीले प्रस्तुत गर्ने सामग्री र असोज 15 पछि हामीले प्रस्तुत गर्ने गुणस्तर ग्यालेक्सी 4K को गुणस्तर हो। त्यसलाई उच्च स्तरीय बनाउनको निमित्त हामी कटिबद्ध हुनेछौँ। तर पनि त्यसका बावजुद पनि, हाम्रा प्रयासहरूका मार्फत पनि, त्यसका बावजुद पनि केही प्राविधिक कारणले तपाईँको घरमा उत्कृष्ट अनुभव हुने गरी आएनछ भने हामी त्यसलाई क्रमशः सुधार्दै जानेछौँ। यो वचनबद्धता पनि यहाँहरू समक्ष म प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू। अब यसपछि तपाईँसँगको भेट हामी ग्यालेक्सी 4K मार्फत नै गर्नेछौँ। केही दिनमा निरन्तर रूपमा हामी तपाईँलाई जानकारी गराउनेछौँ हाम्रा कार्यक्रमहरूको बारेमा, ती कार्यक्रम कहिले प्रसारण हुन्छन् भन्ने बारेमा र विशेष गरेर सिधा कुराका बारेमा तपाईँहरूका धेरै जिज्ञासा र प्रश्न छन्। प्लिज स्टे ट्युन। ग्यालेक्सी 4K लाई ट्युन गरिरहनु होला। हामी विशेष जानकारी सहित यहाँहरू समक्ष आउनेछौँ। कुन दिन प्रसारण हुन्छन्, के कार्यक्रम प्रसारण हुन्छन्, अब गुनासो गर्नका लागि के गर्ने, कसो गर्ने भन्ने किसिमका जानकारी निरन्तर रूपमा दिनुपर्नेछ। यो लामो समय ग्याप भए तापनि अब दिनमै केही धेरै 2, 4, 5, 7, 8, 10
जानकारीहरू अथवा निरन्तरका जानकारीहरू यहाँहरू समक्ष आउँदै जानेछन्। हाम्रा जानकारीहरू हामीले तपाईँलाई भन्नुपर्ने चिजहरू यो 8-10 दिनमा धेरै हुनेछन्। कृपया झर्को नमानिकन हेरिदिनु होला, सुनिदिनु होला, बुझिदिनु होला, सेयर गरिदिनु होला र आम सर्वसाधारणको आवाज बन्नका लागि जुन प्रतिबद्धता यहाँहरू समक्ष मैले प्रस्तुत गरेको थिएँ त्यो प्रतिबद्धताको एक एक अक्षर कण्ठ छ, भुलेको छैन। यहाँहरूलाई यो जानकारी गराउँछु र जुन दिन मैले सिधा कुरा जनतासँग कार्यक्रमलाई अन्त्य गरेर स्टुडियोबाट बाहिरिएको थिएँ, बाहिरिनु अगाडि मैले भनेको चिज मलाई अक्षरशः याद छ। त्यो तपाईँलाई मैले गरेको वाचा र प्रतिबद्धता हो। त्यो प्रतिबद्धता अझ खरो र दरो रूपमा प्रस्तुत गर्नको निमित्त अब एउटा कार्यक्रम मात्र होइन, सिङ्गै स्टेसन जहाँ 200 भन्दा बढी सिद्धहस्त इमान्दार सक्षम सञ्चारकर्मीहरू जोडिनु भएको छ। यति धेरै साथीहरूको बलमा म यति भन्न सक्छु कि तपाईँको आवाज सबैभन्दा सशक्त रूपमा उठाउने च्यानल तपाईँको आफ्नो च्यानल ग्यालेक्सी 4K हुनेछ र सूचना मात्रसँगै यसले मनोरञ्जनमा पनि उत्कृष्ट कार्यक्रमहरूलाई प्रस्तुत गरेर तपाईँलाई मनोरञ्जन दिने पनि जमर्को गरेको छ। हाम्रा विभिन्न प्रमोजहरूका मार्फतबाट हामीले प्रस्तुत गर्ने मनोरञ्जनका कार्यक्रमहरू पनि यहाँले हेर्दै आउनुभएको छ। सूचना र मनोरञ्जनमा एउटा विशिष्ट अनुभव हासिल गर्नको निमित्त हामी आएका छौँ। आम सञ्चार माध्यमहरू धेरै छन्, त्यसमध्येको हुलमा आएका हामी कुनै पनि सञ्चार माध्यमका प्रतिस्पर्धी होइनौँ। फेरि रिपिट गर्छु, भइरहेका कुनै पनि सञ्चार माध्यमको प्रतिस्पर्धी बन्नको निमित्त हामी आएका होइनौँ। हामी कुनै पनि सञ्चार माध्यमका प्रतिस्पर्धी होइनौँ, बरु आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाजलाई अन्य सञ्चार माध्यमहरूले जसरी प्रस्तुत गर्नुभएको छ त्यसलाई अझ सशक्त र त्यसलाई अझ बढी बल प्रदान गर्नको निमित्त, नेपाली सञ्चार जगतलाई अझ बढी प्रभावकारी बनाउनको निमित्त सम्पूर्ण सञ्चार माध्यमहरूले गर्नुभएको होस्टेमा ग्यालेक्सी 4K हैसै गर्न आएको छ, प्रतिस्पर्धा गर्न होइन, साथ अगाडि बढ्नको निमित्त आएको छ। यो जानकारी यहाँलाई प्रदान गर्छु र अहिलेलाई म बिदा चाहन्छु। सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि एकपटक लामो समय प्रतीक्षा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसपछि पनि तपाईँका जिज्ञासा प्रतिक्रियाहरू छन् भने तिनलाई हेरेर प्रत्यक्ष प्रसारण भइसकेपछि पक्कै पनि सम्बोधन गर्नेछु। फेरि एकपटक जाँदै असोज 15 गते साँझबाट हामी ग्यालेक्सी 4K को आधिकारिक प्रसारणमा जोडिनेछौँ। यहाँहरू सबैलाई स्वागत गर्न हामी आतुर छौँ। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद प्रतीक्षा गर्नुभएकोमा। अबको भेट असोज 15 गते शुक्रबार साँझ ग्यालेक्सी 4K को नियमित प्रसारणमा। नमस्ते।